दर्शक बी नमस्कार हरेक दिन बेलुका साढे आठ बजी आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म रिता लम्साल देशको पुरानो तथा प्रमुख दल दलमध्ये एक नेपाली काङ्ग्रेस चौधौँ महाधिवेशन केन्द्रित छ मक्सिर नौदेखि तेह्रसम्म महाधिवेशनको कार्यतालिका तय गरिएको छ नेपाल लाइबको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा हामी चौधौं महाधिवेशनलाई केन्द्रमा राखेर रा विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन् कार्यक्रम बहसमा काङ्ग्रेसमा आज हामी काङ्ग्रेसको नेता महेश आचार्यसँग गरिएको विशेष संवाद प्रस्तुत गर्दैछौँ यस्तो हो मैले हेर्नु विगत लामो समयदेखि अब पार्टीको सेन्ट्रल कमिटीमा म मलाई लागेका कुराहरू चाहिँ सङ्गठनसँग सम्बन्धित चाहिँ मुद्दाहरू र राष्ट्रिय राजनीतिको चाहिँ महत्त्वपूर्ण र हामीहरूले छलफलमा ल्याउनु पर्ने चाहिँ विषयका बारेमा आफ्ना धारणाहरू राख्दै आएको छैन थिएँ योसँगै जोडिएको अर्को तेस्रो चाहिँ डाइमेन्सन पनि चाहिँ छ तेस्रो पाटो पनि त्यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धमा हाम्रा मित्र राष्ट्रहरूका बिचमा बढ्दो प्रतिस्पर्धा खास गरी हाम्रा दुइटा ठुला छिमेकी मुलुकहरूका बिचको चाहिँ बढ्दो चाहिँ राजनीतिक चाहिँ प्रतिस्पर्धा द्वन्द्व सैन्य चाहिँ तपाईँलाई चाहिँ प्रतिस्पर्धा सम्मानको जुन अवस्था चाहिँ चा। छ यो पृष्ठभूमिमा चाहिँ हाम्रो परराष्ट्र सम्बन्ध र त्यसबाट चाहिँ सिर्जना हुन सक्ने देशको राष्ट्रिय अस्तित्वको मुद्दाहरूमा पर्न सक्ने प्रभावका बारेमा पनि देशभित्र चाहिँ एउटा सचेत बहस छलफल र रा राष्ट्रिय एउटा धारणा बन्न जरुरी छ भन्ने चाहिँ कुरा म लगातार चाहिँ उठाइराखेको चाहिँ थिएँ र अहिले महाधिवेशन जति नजदिक आउँदै जाँदै जाने छ दुर्भाग्यवश यसोटिको चाहिँ महाधिवेशन तपाईँलाई विचार र चाहिँ नीतिको चाहिँ आधारमा नेतृत्व चयन गर्ने अवसर गुमाएको चाहिँ नै महाधिवेशन जस्तो बन्दै चाहिँ छ यो अब चाहिँ साथीहरूलाई चाहिँ अनुहार हेरेर चाहिँ छनौट गर्नुपर्ने महाधिवेशन जस्तो चाहिँ बन्न थाल्यो त्यसैले तिनवटै फ्रन्टका चाहिँ नै महत्त्वपूर्ण चाहिँ मुद्दाहरू हाम्रो पार्टीको आन्तरिक सङ्गठनसँग जोडिएका चाहिँ मुद्दाहरूलाई चाहिँ बहसमा ल्याउने प्रयोजनको निम्ति राष्ट्रिय राजनीतिका चाहिँ गम्भीर एजेन्डाहरूलाई चाहिँ छलफलमा चाहिँ ल्याउनका निम्ति र रा अन्तर्राष्ट्रिय चाहिँ नै सम्बन्धको चाहिँ नै असर आ, कसरी चाहिँ नै हाम्रो राष्ट्रिय अस्मिता र हाम्रो चाहिँ राष्ट्रको चाहिँ समृद्धिमा प्रतिकूल प्रभाव पार्ने नबनोस् भन्ने चिन्तासहित हाम्रो नेतृत्व पङ्क्तिले यी विषयहरूमा छलफल चाहिँ गरोस् हाम्रो पार्टीको चाहिँ तल्लो निकायसम्म यी वैचारिक चाहिँ कुराहरू जाउन् सचेत ढङ्गले हाम्रो चाहिँ पार्टीको वैधानिक चाहिँ ढाँचालाई प्रयोग गरेर तलसम्म लामो अवधिसम्म चाहिँ हामीले वैचारिक रूपले हाम्रो साथीहरूको विशाल पङ्क्तिलाई प्रशिक्षित गर्ने र यो गर्ने प्रक्रियामा चाहिँ हामीले जति आफ्नो पार्टीको चाहिँ साथीहरूको पङ्क्तिलाई चाहिँ वैचारिक रूपले बलियो बनाउँछौँ हामीसँग प्रतिस्पर्धा गर्दै गरेको अरू राजनीतिक पार्टीहरूमा पनि यो वैचारिक बहस चाहिँ सङ्क सङ्क्रामक भएर चाहिँ नि फैलियोस् भन्ने चाहिँ एउटा पोजिटिभ हुन्छ नि त अरू पार्टीहरूले पनि त्यही ढङ्गको चाहिँ नि डिबेट अगाडि बढाउन् भन्ने परिस्थिति चाहिँ म देख्छु म यसैबाट अभिप्रेरित भएर यी चिन्ताहरू चाहिँ नै साथीहरूले जिल्ला जिल्लाबाट प्रकट गर्नुहुन्छ गरिराख्नु भएको चाहिँ थियो मेरो आफ्नै मनमा पनि थुप्रै खुल्दोलीहरू चाहिँ थियो मैले यसलाई अभिव्यक्त गर्नको निम्ति मेरो उम्मेदवारीको माध्यमबाट यो बहसमा चाहिँ हाम्रो पार्टीका सबै पुस्ताका साथीहरूको ध्यान केन्द्रित गराउने प्रयोजनको निम्ति मैले आफ्नो उम्मेदवारीको घोषणा गर्ने चाहिँ म निष्कर्षमा चाहिँ पुगेको चाहिँ छु यसले चाहिँ नि अब कस् कस्तो आकार लिन्छ म भन्न सक्दिनँ मेरो जय पराजयको चाहिँ परिणाम चाहिँ के हुन्छ त्यसका बारेमा पनि म धेरै चिन्तित चाहिँ छैन तर जे कुराले प्रेरित भएर म यी विषयहरू चाहिँ उठाउन खोज्दै चाहिँ छु त्यसमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीका चाहिँ साथीहरूको चाहिँ गम्भीर ध्यानाकर्षण गर्न सक्यो भनेदेखि मेरो उम्मेदवारीको औचित्य पुष्टि भएको मान्छु भन्ने लागेर चाहिँ मैले यो निर्णय गरेको हुँ सामान राम्रो छ छ ढुक्क हुनुहोस् छ त्यसैले त यही लिन आएको भरपर्दो नाम अत्यन्त धुमिल छ अअप्रभावी चाहिँ नै छ जस्तो म भनौँ मैले मेरो सङ्गठनसँग सम्बन्धित चाहिँ मुद्दाहरूलाई सूत्रबद्ध रूपमा भने भनेदेखि पहिलो म के भन्छु भनेदेखि अब हाम्रो पार्टीमा चाहिँ एकपटक चाहिँ पदीय दायित्वमा गइसकेको साथीले दोहोऱ्याएर फेरि त्यही पदमा जान पाउने सुविधा हाम्रो विधानले चाहिँ दिएको जाने छ तर म त्यही समस्या चाहिँ नै देख्छु एकचोटि पदीय दायित्वमा पुगेको साथी अर्को पटक जस्तो सुकै ढङ्गले पनि छैन दोहोरिन चाहने चाहिँ जुन प्रवृत्ति प्रबल भएर गएको छ नि छ र जुनसुकै उपायबाट पनि एकचोटि पदमा पुगेको चाहिँ व्यक्तिले आफूलाई गर्न हुने गर्न नहुने सबै चाहिँ नै तौर तरिका अप्नाएर चाहिँ दोहोऱ्याउने आफूलाई चाहिँ जुन सुविधा चाहिँ छ यसका बारेमा चाहिँ सोच्नुपर्ने अवस्था आयो जस्तो मलाई चाहिँ लाग्छ यसले चाहिँ एउटा बल प्रयोग गर्ने चाहिँ निर्वाचित भएर आउनका निम्ति चाहिँ अस्वस्थ ढङ्गको बल प्रयोग गर्ने परिस्थिति बनेको छ है भनेर चाहिँ नि मैले मेरो पार्टीका साथीहरूलाई चाहिँ भन्नुपर्ने र एक अवधि एउटा कार्यकाल चार वर्ष या पाँच वर्ष नेतृत्व गरिसके पछाडि किन दोहोऱ्याउनु पऱ्यो अर्को चाहिँ कार्यकाल यसलाई चाहिँ यथेष्ट एउटा कार्यदिशा प्रदान गर्नका निम्ति नेतृत्वका निम्ति यो समय पर्याप्त हुन्छ भन्ने झन् मलाई लाग्छ दोस्रो कुरा अब हामीले बहुपद सिर्जना गरेको छौँ हाम्रो पार्टीमा सभापति उपसभापति या त्यसमा पनि सङ्ख्या थपेर थप्दै जाँदैछौँ हामी तदर्थवादी ढङ्गले चाहिँ नै थप्दै पनि जाँदैछौँ यो बहुपदमा सबै पदहरूमा चाहिँ गुटगत हिसाबले प्रतिस्पर्धा गर्ने जुन अभ्यास बलियो बनेर चाहिँ आएको छ चा। यसले हाम्रो पार्टीलाई चाहिँ नै गुटमा चाहिँ नै नराम्रोसँग चाहिँ विभक्त गरेको जुन छ चिराचिरा चा। चाहिँ नै भएको जाने छ चा। र हरेक पदमा अस्वस्थ ढङ्गको गुटगत प्रतिस्पर्धाले चाहिँ पार्टीभित्रको चाहिँ सक्षम र प्रतिभा भएको चाहिँ साथीहरू स्वस्थ प्रतिस्पर्धा गरेर आउने जुन अवसर चाहिँ छ त्यो अवसरको सङ्कुचन भएको चाहिँ म देख्छु त्यसैले यो विषय चाहिँ फेरि सोच्नुपर्ने चाहिँ विषय यसले चाहिँ हाम्रो हाम्रो विधानको चाहिँ व्यवस्थाको चाहिँ फेरि चाहिँ एकचोटि गम्भीर ढङ्गले चाहिँ यसलाई छलफल गर्नुपर्ने अनुसन्धान गर्नुपर्ने र गुटगत प्रतिस्पर्धाले चाहिँ नै यो प्रणालीमा चाहिँ एउटा के किसिमको इरोजन जुन आएको छ नि छ निर्वाचनले चाहिँ स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट द्वन्द्वहरूको पनि निराकरण गर्छ र हेल्दी एउटा चाहिँ स्वस्थ र सक्षम नेतृत्व ल्याउँछ भन्ने जुन मान्यता चाहिँ चा। छ त्यो नै तपाईँलाई ओझेलमा पर्दै गएको चाहिँ अवस्था चाहिँ देख्छु तेस्रो कुरा चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि विधानले संरक्षित गरेका अधिकारहरू यो गुटगत राजनीति र अस्वस्थ प्रतिस्पर्धाले जस्तो सेन्ट्रल कमिटीको कार्यसमितिको जिल्लाकै पनि भन्नुहोस् कार्यसमिति चाहिँ हाइएस्ट एपेक्स हो पार्टीको चाहिँ विचार बनाउनका निम्ति छलफल गर्नका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा तर विगत केही समयदेखि चाहिँ नै कार्य समितिको यो यो अधिकारको चाहिँ अपहरण भएको जस्तो म देख्छु पदाधिकारीहरूको सानो समूहले बसेर पार्टीका सबै निर्णयहरू गर्दै जाने अब यो छलफल गर्नुपर्ने विचार गर्नुपर्ने विषय हो कि होइन म यो प्रश्न चाहिँ नै देशका चाहिँ सबै साथीहरूको अगाडि चाहिँ म राख्ने चाहिँ म यत्न चाहिँ गरिराखेको चाहिँ छु मेरो उम्मेदवारीको चाहिँ माध्यमबाट चाहिँ भनेपछि पार्टीभित्रका चाहिँ यी साङ्गठनिक चाहिँ जुन विषयहरू चाहिँ छन् यो विषयमा चाहिँ छलफल गर्ने बेला भयो भन्ने मलाई लाग्छ र अहिले मैले चाहिँ भने, भने राष्ट्रिय राजनीतिका केही गम्भीर एजेन्डाहरू चाहिँ नि छन् जस्तो अहिले भनौँ कोभिड उन्नाइसको चाहिँ प्रभावले क्षतिग्रस्त बनेको छ हाम्रो चाहिँ आर्थिक र चाहिँ सामाजिक संरचना यसबाट चाहिँ नि रिकभरीको यसबाट चाहिँ निस्कने चाहिँ उपाय के हो भन्ने कुराको चाहिँ डिबेट कसले गर्ने हो काङ्ग्रेस जस्तो चाहिँ तपाईँलाई चाहिँ एउटा ऐतिहासिक पार्टी र यसको चाहिँ नेतृत्व पङ्क्तिले यो बहस नगर्ने हो भनेदेखि कसले गर्छ यो बहस त्यसैले हामीलाई चाहिँ एउटा राष्ट्रिय रिकभरीको प्लान को आवश्यकता भएको बेलामा हामीलाई चाहिँ जलवायु सङ्कटले चाहिँ झन बढी चाहिँ गाजेको चाहिँ छ नेपाल चाहिँ तपाईँलाई चाहिँ जलवायु सङ्कटले निम्त्याउने विपदाहरूको चाहिँ नि अग्रिम सूचीमा परेको चाहिँ चा। नि छ हाम्रो हिमाली चाहिँ श्रृङ्खलाहरू हाम्रो नदी प्रणालीहरू हाम्रो चाहिँ बायोडाइभर्सिटीहरू हाम्रो खेती प्रणालीहरू पर्वतीय क्षेत्रमा बसोबास गरेको चाहिँ हाम्रो चाहिँ जनताको चाहिँ जीवन शैली र चाहिँ जीवनका चाहिँ आधारहरू चाहिँ भत्कदै चाहिँ जाने बाढी चाहिँ तपाईँलाई हावा हुन्डरी चाहिँ तपाईँ आगलागेका छैन घटनाहरू चाहिँ ठुल्ठुला डढेलोको चाहिँ घटनाहरू चाहिँ नै दोहोरिँदै जाने चाहिँ साइन्टिफिक फोरकास्टले चाहिँ नै एउटा गम्भीर सङ्कटमा परेको छ देश हेर्नुहोस् है अब यो विषयलाई चाहिँ बहसमा चाहिँ नल्याउने हो भनेदेखि चाहिँ देशको नेता बन्ने चाहिँ आधारभूमि चाहिँ हामी चाहिँ गुमाउँदै चाहिँ नै जान्छौँ यो यो सङ्कटसँगै अब हामीसँग लोकतन्त्रका आधारभूत संस्थाहरू चाहिँ चलेका चाहिँ छैनन् सरकार राम्रोसँग चलेको चाहिँ छैन दुई तिहाईको सरकार चाहिँ थियो त्यो चाहिँ नै धुजा धुजाबाट टुक्रिएको हामीले चाहिँ देख्यौँ पोल्युसनको गभर्मेन्ट अहिले हामीले बनाएको चाहिँ छौँ दिग्भ्रमित जस्तो दिशाहीन जस्तो चाहिँ अवस्था हामीले देख्छौँ हाम्रो संसद चलेको चाहिँ छैन हाम्रो न्याय क्षेत्र चाहिँ चलेको चाहिँ छैन गम्भीर आरोपले चाहिँ ग्रसित छ हाम्रो चाहिँ न्याय क्षेत्र लोकतन्त्रका यी चाहिँ तिनवटा फन्डामेन्टल चाहिँ आधार स्तम्भहरू चाहिँ चल्न नसक्दा लोकतन्त्र कसरी चलेको छ हाम्रो देशमा यो छलफल गर्ने विषय भयो कि भएन म मा नेपालमा मात्रै यो समस्या छ भनेर म भन्दिनँ म यसलाई चाहिँ नै जोड्छु आज अमेरिका जस्तो चाहिँ मुलुकमा चाहिँ लोकतन्त्र चल्न कठिन भयो चाहिँ ट्रम्पको चाहिँ चुनाव पछाडि चाहिँ जुन ढङ्गको चाहिँ आक्रमण भयो निर्वाचन प्रणालीमाथि चाहिँ जुन आक्रमण भयो संसदमाथि चाहिँ जुन आक्रमण चाहिँ भयो न्याय प्रक्रियाले चाहिँ नि टुङ्गो लगाएको विषयमाथि चाहिँ नि तपाईँलाई चाहिँ नि मबको चाहिँ नि भाइलेन्स जुन ढङ्गले चाहिँ नि भयो अमेरिकाको लोकतन्त्रमा पनि क्षयीकरणको चाहिँ नि मुद्दा अहिले अमेरिकाको राष्ट्रपति स्वयंले उठाइराखेको चाहिँ अवस्था चाहिँ चा, छ हाम्रो छिमेकको चाहिँ हिन्दुस्तानमा चाहिँ नि गम्भीर चाहिँ नि सामाजिक चाहिँ चा, नि द्वन्द्व र मतभेदका चाहिँ मुद्दाहरू चाहिँ नि उठिराखेका चाहिँ छन् र हामी कहाँ पनि हामी यो देखिराखेको चाहिँ नै छौँ त यो विषय बहस गर्ने चाहिँ विषय गम्भीर ढङ्गको हो भन्ने चाहिँ मलाई लागिराखेको चाहिँ छ यो विषयमा हामीले छलफल नगरीकन काङ्ग्रेसले कसरी देशको नेता उत्पादन गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ अघि मैले भने हाम्रो अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धमा चाहिँ पर्दै गरेको चाहिँ एउटा तनाव बाछिछिछिछिछिछिछिछिछिछिछिटा चाहिँ यो सैन्य चाहिँ द्वन्द्वको चाहिँ कागारमा उभिएका एकातिर चिनको नेतृत्वमा अर्कोतिरतिर भारत र चाहिँ अमेरिकाको चाहिँ नेतृत्वको चाहिँ द्वन्द्वको भुभरीमा फस्ने हो कि देश भन्ने चिन्ताको चाहिँ विषय काङ्ग्रेसको महाधिवेशमा चर्चा पनि नगरिकन चाहिँ साथीहरू चाहिँ जाने काङ्ग्रेसको नेतृत्व पङ्क्तिले त्यो विषयलाई चाहिँ आत्मसात नगर्ने भयो भनेदेखि चाहिँ कसरी हामी चाहिँ देशका मुद्दाहरूमा चाहिँ छलफल गर्न सक्दछौँ भन्ने चाहिँ मलाई लाग्छ त्यसरी मैले सङ्गठनको चाहिँ मुद्दा पनि राष्ट्रिय राजनीतिको चाहिँ नै एजेन्डाहरू पनि र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ मुद्दाहरू डिबेटमा चाहिँ आओस् कम्तीमा चाहिँ तपाईँलाई हामीले लामो समय लिएर प्रस्तावहरू पारित गरेर छलफल गर्न सकेनौँ भने पनि नेतृत्व गर्न चाहने साथीहरूले यो विषयमा चाहिँ बोलेर साथीहरूलाई चाहिँ भरोसा दिने चित्त बुझाउने चाहिँ बाटोतर्फ त जानु पऱ्यो अब दुर्भाग्यवश चाहिँ तपाईँलाई अब हामीले चाहिँ अनुहार हेरेर चाहिँ निर्वाचन गर्नुपर्ने परिस्थिति भनौँ भने त्यो हेल्दी चाहिँ छैन बाटो हुँदैन भन्ने मलाई लाग्छ त्यस कारण चाहिँ नि अब अहिले चाहिँ हामीसँग समय छैन यस्तो भयो भनेर चाहिँ भन्ने कारण र बाहनाहरू चाहिँ हामीहरू प्रस्तुत गर्न सकौँला तर झन्डै छ वर्षको अवधि पाएको चाहिँ छैन हाम्रो चाहिँ नै पार्टी नेतृत्व जहाँ चाहिँ नि सेन्ट्रल कमिटीमा म स्वयं पनि चाहिँ छु हामी सबैको यो चाहिँ कलेक्टिभ फेलियर हो भन्ने चाहिँ म मान्छु हामीले किनभने यो लोकतन्त्रको इरोजन हुनसक्ने संस्थागत चाहिँ तपाईँलाई र चाहिँ लोकतान्त्रिक चाहिँ स्वतन्त्रता र अधिकार र संस्थाहरूको क्षयीकरणको चाहिँ प्रक्रियालाई गम्भीर ढङ्गले दृष्टिपात गर्न नसक्दाको यो समस्याहरू हो भनेर चाहिँ हामी सबैले चाहिँ हेर्नु पर्दछ र यसबाट चाहिँ मुक्तिको चाहिँ यसबाट चाहिँ त्राण पाउने चाहिँ उपायको चाहिँ खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ बरालजी र मेरो मेरो उम्मेदवारीको चाहिँ एउटा महत्त्वपूर्ण वैचारिक पाटो यही हो अब यो चाहिँ म उपसभापतिको उम्मेदवारले यी सबै गम्भीर कुराहरू चाहिँ टुङ्गोमा पुर्याउन सक्छु त भन्ने प्रश्न पनि उठ्न सक्ला मैले खोजेको चाहिँ नि के हो भनेदेखि हाम्रो विधानको संरचनाले एउटा ठाउँ दिन्छ उपसभापतिलाई कि पार्टीको चाहिँ नि नीति पार्टीका चाहिँ नै विभिन्न चाहिँ तपाईँलाई नीतिगत कुराहरूमा चाहिँ अनुसन्धान समसामयिक परिस्थितिहरूको चाहिँ नै अध्ययन अनुसन्धान पार्टीको विशाल कार्यकर्ता पङ्क्तिमा चाहिँ प्रशिक्षणको चाहिँ वैचारिक चाहिँ छलफलको चाहिँ नै पाटोलाई फराकिलो बनाउने र चाहिँ नै हाम्रो नेतृत्व विकासको चाहिँ जुन प्रक्रिया चाहिँ यसलाई वैचारिक रूपले सुदृढ गर्ने चाहिँ नै उपसभापतिको एउटा जिम्मेवारीको क्षेत्र चाहिँ चा। नै छ म त्यो ठाउँमा जान चाहन्छु र म कोसिस गर्छु अगर म त्यो ठाउँमा पुगेँ भनेदेखि नयाँ ढङ्गले चाहिँ पार्टीभित्र यो वैचारिक चाहिँ बहसलाई यो एउटा ऊर्जा प्राण चाहिँ नै वायु चाहिँ फेरि चाहिँ नै प्रभाव गर्ने चाहिँ चेष्टा म गर्छु र यो प्रक्रियाले काङ्ग्रेस पार्टीभित्र अहिले मैले भनेको जस्तो सोचेको जस्तो परिस्थितिको निर्माण हामीले गर्न सक्यौँ भनेदेखि यसले काङ्ग्रेसलाई मात्र होइन हाम्रो चाहिँ नै प्रतिस्पर्धामा रहेको अरू राजनीतिक पार्टीहरूलाई पनि लोकतान्त्रिक मूल्य पद्धति लोकतान्त्रिक संस्थाहरू लोकतान्त्रिक नेतृत्व विकासको चाहिँ प्रक्रिया लोकतान्त्रिक चाहिँ निर्णय प्रक्रियामा चाहिँ अडिनका निम्ति चाहिँ एउटा गम्भीर ढङ्गको चाहिँ सघाउ पुर्याउने चाहिँ परिस्थितिको निर्माण गर्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ अब यो मेरो मनमा चाहिँ खेलिराखेका चाहिँ थुप्रै कुराहरू जुन म साथीहरूसँग सेयर गर्न चाहन्थेँ यो अधिवेशनको चाहिँ उम्मेदवारीको माध्यमबाट म मा यसलाई बहसमा लिएर आउन चाहन्छु मैले कोसिस गरेँ सेन्ट्रल कमिटीमा चाहिँ आ, यो बहसलाई चाहिँ प्रवेश गराउने तर म त्यति सफल चाहिँ म यो सेन्ट्रल कमिटीमा भइनँ त्यसैले मैले चाहिँ नि लार्जर चाहिँ बडीमा काङ्ग्रेसको चाहिँ महाधिवेशन चाहिँ नै पार्टीको चाहिँ सर्वोच्च चाहिँ निकाय हो देशभरिका चाहिँ साथीहरू चाहिँ नै बिना कुनै पूर्वाग्रह चाहिँ तपाईँलाई पार्टी जोगाउने चिन्ता बोकेर चाहिँ आउने साथीहरूको चाहिँ जुन एउटा विशाल पङ्क्ति छ त्यहाँ म यो विषयलाई चाहिँ प्रवेश गराउन चाहन्छु र मेरो निर्वाचनको चाहिँ औचित्यलाई म यसरी चाहिँ स्थापित गर्ने चाहिँ कोसिस गर्छु र मैले चाहिँ अघि पनि मैले चाहिँ भने म यसको परिणामसँग चाहिँ होइन म मैले म उठाउने यसको चाहिँ मुद्दाको चाहिँ नै गम्भीर्यतालाई चाहिँ नै साथीहरूका माझमा लैजाने प्रयोजनको निम्ति चाहिँ म मेरो उम्मेदवारीको चाहिँ कुरा म गर्दै चाहिँ छु सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरी प्लम्बिङको भरपर्दो नाम मार्बल दुइटै कुरा चाहिँ थियो मलाई लामो समयदेखि लागिराखेको चाहिँ थियो यो यो कार्यकाल जुन कार्यकालमा म चाहिँ अहिले केन्द्रीय समितिमा थिएँ यद्यपि म केन्द्रीय कार्य समितिमा भएको झन्डै पच्चिस तिस वर्ष चाहिँ हुन आँट्यो होला म लगातार चाहिँ कार्य समितिमा चाहिँ छु तर पछिल्लो चरणमा नयाँ संविधान लेखिसके पछाडि यो संविधानको स्पिरिट अनुसार चाहिँ हाम्रो चाहिँ पार्टीको साङ्गठनिक चाहिँ ढाँचा पनि हाम्रो निर्णय प्रक्रिया पनि बदल्दै लिएर जाने प्रयोजनको निम्ति मैले थुप्रै विधानमा भएका चाहिँ असङ्गतिहरूका बारेमा चाहिँ कुराहरू चाहिँ उठाएँ मैले थुप्रै वैचारिक चाहिँ मुद्दाहरूलाई चाहिँ उठाएँ प्रधानमन्त्रीजी चाहिँ अब यो कोप चाहिँ ट्वेन्टी सिक्स जलवायु सम्मेलनमा चाहिँ ग्लास्कोमा चाहिँ जाँदै हुन्थ्यो दुई अढाई तिन महिना अगाडि मैले हाम्रो पार्टीभित्र डिबेट गरौँ यो विषय भएर चाहिँ प्रस्ताव राखेँ विषयले चाहिँ नै प्रवेश चाहिँ चाहिँ पाएन र अहिले चाहिँ तपाईँलाई संविधानको चाहिँ स्पिरिट अनुसार हामीले विधान परिवर्तन गऱ्यौँ अब चाहिँ तल तल निर्णय गर्ने अधिकारहरू चाहिँ निक्षेपित गर्दै जानु पर्दछ अब केन्द्रमा धेरै निर्णय गर्नु किनभने सङ्घीयताको अर्थ चाहिँ अकेन्द्रीयता चाहिँ हो तल्लो तहमा चाहिँ निर्णय चेने चेने, अधिकार र चाहिँ तपाईँलाई चाहिँ जनशक्ति नेतृत्व विकास चाहिँ तल नै विकसित होस् भन्ने चाहिँ स्पिरिट हो नि त सङ्घीयतामा परे सङ्घीयता राजनीतिक पार्टीको चाहिँ सन्दर्भमा चाहिँ तल अधिकारको चाहिँ निक्षेपण चाहिँ हो नेतृत्व विकास चाहिँ तल चाहिँ नै गर्ने हो निर्णय प्रक्रिया तल लैजाने चाहिँ हो तर अब अहिले तपाईँले हेर्नुभयो भनेदेखि म एउटै उदाहरण चाहिँ दिन्छु काङ्ग्रेसको दस लाख कार्यकर्ताको चाहिँ निर्णय चाहिँ हामीले केन्द्रमा ल्याएर देशभरिको चाहिँ नै दस लाख कार्यकर्ताको बारेमा छानबिन चाहिँ केन्द्रमा चाहिँ गर्ने पद्धति अहिले पनि हामी चाहिँ अप्नाइराखेको जानेछौँ जुन सङ्घीयताको चाहिँ स्पिरिटको चाहिँ खिलाफ हो यो हरेक चाहिँ तपाईँलाई चाहिँ पालिकाको चाहिँ स्तरमा चाहिँ वडाको स्तरमा चाहिँ टुङ्ग्याउनु पर्ने त्यहाँ नटुङ्गिँदा कम्तीमा चाहिँ तपाईँलाई पालिकाको र क्षेत्रको स्तरमा चाहिँ टुङ्गिनुपर्ने हाम्रो विधानले नै चाहिँ व्यवस्था गरेको जाने छ तर हामीले चाहिँ दुर्भाग्यवश नै विधानको त्यो स्पिरिटलाई र संविधानको चाहिँ सङ्घीयताको त्यो स्पिरिटलाई चाहिँ कार्यान्वयन गर्न नसकेर चाहिँ दस लाख चाहिँ नि साथीहरूको नामावली केन्द्रमा चाहिँ ल्याएर महिनौ लगाएर छ महिनादेखि चाहिँ हामी चाहिँ नि यसलाई गर्दैछौँ र आजसम्म पनि यो चाहिँ टुङ्गिएको छ नि छैन अहिले चाहिँ एउटा लिस्ट चाहिँ सार्वजनिक चाहिँ हुन्छ थपिएर आयो काटियो भनेर अहिले पनि हामी भन्दैछ नि छौँ भनेपछि अब यो अनसन्स पनि चलिराखेको छ नि छ त्यसैले चाहिँ यो व्यथिति चाहिँ नै देखिराख्दा कहीँ न कहीँ चाहिँ अब चाहिँ हस्तक्षेप चाहिँ गर्ने चाहिँ बेला भयो पार्टीको चाहिँ साथीहरूले चाहिँ मिलेर चाहिँ हामीले कलेक्टिभली चाहिँ हस्तक्षेप गरेर चाहिँ यस्ता विसङ्गतिहरूबाट चाहिँ पार्टीले जोगाउनुपर्छ भन्ने चाहिँ मलाई लागिराखेको छ नि थियो तर जसै जसै चाहिँ महाधिवेशनको मिति नजदिक आउँदै जाँदै चाहिँ छ नेतृत्व चयनका निम्ति विकल्पहरू चाहिँ धेरै फराकिला बन्दै गएको चाहिँ मैले देखिनँ फेरि दुईवटा गुटमा विभक्त भएर एउटा गुटले अर्को गुटलाई परास्त गर्ने ढङ्गको चाहिँ जब चाहिँ हुन चाहिँ थालेको चाहिँ देखेँ अलिकति म हतारिएँ पनि र चाहिँ नि मैले मेरा पार्टीका साथीहरूलाई चाहिँ मैले भने केन्द्रीय समितिमा भएका मेरा साथीहरू र अहिले चाहिँ पदीय दायित्वमा चाहिँ नै अग्रपङ्क्तिमा बस्नुभएका चाहिँ साथीहरू कतिपय अब मभन्दा सिनियर साथीहरू चाहिँ हुनुहुन्छ मैले पार्टी सभापतिलाई पनि भने मैले वरिष्ठ नेता रामचन्द्रजीलाई पनि भने मेरो पार्टीका चाहिँ सिनियर कलिग्सहरूलाई जो सेन्ट्रल कमिटीमा हुनुहुन्छ मैले उहाँहरूलाई पनि भने कि म चाहिँ अब मैले चाहिँ आफ्नो उम्मेदवारी चाहिँ दिने चाहिँ मैले निर्णय गरेको चाहिँ छु मभन्दा चाहिँ नि सिनियर साथीहरू सभापतिको चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ चा। मभन्दा पछाडिका साथीहरू पनि यो रेसमा चाहिँ आउनु भएको चाहिँ नै छ तर मभन्दा सिनियर साथीहरू चाहिँ नै देखिसके पछाडि तपाईँहरूले प्रतिस्पर्धा गर्दा म तपाईँहरूसँग म हुमिन चाहिँ जान्न तर एउटा यस्तो ठाउँ जहाँ म यी मुद्दाहरू मेरो मनमा खेलिराखेका चाहिँ विषयहरूलाई विधिवत उठाउन सक्ने विधानले चाहिँ जुन ठाउँ दिएको छ म त्यो ठाउँलाई चाहिँ देशभरिका नि साथीहरूको चाहिँ नि विवेकमा भर गरेर चाहिँ म त्यो ठाउँमा चाहिँ पुग्न चाहन्छु मलाई चाहिँ नेताहरूले चाहिँ यहाँ समीकरण निर्माण गरेर चाहिँ त्यो ठाउँमा जाने भन्दा पनि देशभरिका महाधिवेशनका चाहिँ साथीहरूले चाहिँ उहाँहरूको चाहिँ विवेकमा चाहिँ भर गरेर चाहिँ म त्यो ठाउँमा पुग्न चाहिँ नै चाहन्छु र यो विषयलाई चाहिँ संस्थागत तवरले चाहिँ म उठाउन चाहिँ चाहन्छु भन्ने चाहिँ मलाई लाग्यो अब ढिलो भयो चाँडो भयो चाहिँ म भन्न सक्दिनँ बोहराजी तर मेरो मनमा चाहिँ उकुस मुकुस चाहिँ लामो समयदेखि चाहिँ थियो नजदिक आउँदै गर्दै जाँदा मैले खासै चाहिँ मेरा मनका चाहिँ कुराहरू अनुकूल चाहिँ पार्टीको चाहिँ निर्णय प्रक्रिया चाहिँ हुने परिस्थिति नदेखेपछि चाहिँ मैले उम्मेदवारीको चाहिँ घोषणा गर्ने निर्णय चाहिँ गरेँ र यी मुद्दाहरूलाई चाहिँ अगाडि राखेर चाहिँ म चाहिँ आफ्ना कुराहरू चाहिँ साथीहरूका माझमा लैजान्छु भन्ने यत्न गरिराखेको चाहिँ छु मेरो मनमा मेरो मनमा चाहिँ नि यही यिनै एजेन्डालाई चाहिँ नि टेकेर चाहिँ नि तपाईँलाई साथीहरूको चाहिँ विश्वासको चाहिँ परिधिमा चाहिँ बाँधिने खरो उत्रिने चाहिँ नै साथी चाहिँ नै मेरो चाहिँ नि सभापति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ तर म चाहन्छु मैले अघि पनि भने अनुहार हेरेर चाहिँ नै पुरानो चाहिँ गाथाको चाहिँ गायनले चाहिँ नेता चुन्नेतर्फ चाहिँ होइन कम्प्लिकेटेड चाहिँ छ हाम्रो सङ्गठनको संरचना स्वयं यो सङ्गठनले अभ्यास गर्नुपर्ने चाहिँ नै लोकतान्त्रिक चाहिँ मूल्य पद्धतिको क्षयीकरण चाहिँ तीव्र वेगले भइराखेको चाहिँ मैले देखेको छु हाम्रो चाहिँ नै निर्वाचनको प्रणाली हाम्रो निर्णय चाहिँ प्रक्रिया हाम्रो केन्द्रीय तहमा चाहिँ नै नेतृत्वको चाहिँ आचरण र व्यवहार यो सबै चाहिँ नै जनताको चाहिँ आँखामा चाहिँ एउटा गम्भीर चाहिँ तपाईँलाई आशङ्काको चाहिँ घेरामा चाहिँ परिराखेको छ यद्यपि आशा चाहिँ नि फेरि पनि नेपाली काङ्ग्रेसबाटै चाहिँ नै छ तर के छ भने जनताले प्रश्न उठाइराखेको चाहिँ नि बेलामा जनताको चाहिँ नजरमा चाहिँ तपाईँलाई के छ भनेदेखि र यी मुद्दाहरूको चाहिँ कसीमा आफूलाई चाहिँ खरो प्रमाणित गरेर चाहिँ नै विचार बोकेर आउने चाहिँ साथीलाई सभापतिको रूपमा स्वीकार चाहिँ म सहज ढङ्गले चाहिँ म गर्छु सबै ढङ्गले चाहिँ नै म मद्दत पनि छैन गर्छु तर पार्टीभित्र चाहिँ नै यो, यो बहसलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ नै मेरो निम्ति चाहिँ पहिलो चाहिँ प्रस्थान बिन्दु हो मेरो प्राथमिकताको चाहिँ एजेन्डा चाहिँ नि त्यही हो र सबै नेतृत्वमा जान चाहने साथीहरूले यो टनलबाट यो जेने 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 जेने। यो चाहिँ गुफाबाट चाहिँ विचारको तपाईँलाई चाहिँ राष्ट्रिय चाहिँ मुद्दाहरूलाई चाहिँ नेतृत्व गर्न सक्ने क्षमताको चाहिँ गुफाबाट चाहिँ निस्किएर चाहिँ तपाईँलाई चाहिँ यो पार्टीको चाहिँ सभापतित्व नेतृत्व गर्नुपर्छ किनभने काङ्ग्रेसको सभापति हुने भनेको अङ्कगणित मिलाएर सबै पुराना नयाँ कुराहरू चाहिँ मिलाएर फुत्त चाहिँ नै सभापति भएर मात्र पुग्दैन काङ्ग्रेसको सभापति हुनाले चाहिँ देशको चाहिँ नेता भन्ने सामर्थ्य चाहिँ हाम्रो पार्टीभित्रै प्रमाणित गरेर चाहिँ आउनुहोस् भन्ने चाहिँ नै म चाहन्छु र देशको चाहिँ बहुसङ्ख्यक चाहिँ साथीहरूको चाहिँ पङ्क्तिले चाहिँ खोजेको कुरा पनि त्यही हो भन्ने मलाई लाग्छ मैले अघि भने म म धेरै अङ्क गणित म म चिन्तित छैन मैले छैन मेरो निम्ति जय पराजय महत्त्वको चाहिँ कुरा भएन म आफ्नो निम्ति मात्र होइन मेरो उम्मेदवारीको माध्यमबाट म मा यो काङ्ग्रेसको चाहिँ नि थट प्रोसेसमा यसको चाहिँ नि विचार प्रक्रियामा चाहिँ तपाईँलाई चाहिँ एउटा परिवर्तन घचघच्याउने गोच म प्रयोग गर्छु कति सक्छु म भन्न सक्दिनँ मलाई लाग्छ नयाँ पुस्ताको चाहिँ एउटा ठुलो पङ्क्ति चाहिँ नै छ जसले चाहिँ नै यी विषयहरूलाई चाहिँ सोचेर किनभनेदेखि मैले जलवायु चाहिँ सङ्कटको कुरा गरेँ यो चाहिँ मेरो र मलाई र मेरो पुस्ताको निम्ति भन्दा पनि आउने पुस्ताको निम्ति चाहिँ यो गम्भीर मुद्दा हो किनभने मेरो भाइ मेरो छोरा नातिको चाहिँ पुस्ताले चाहिँ नै गम्भीर जलवायु परिवर्तनका चाहिँ सङ्कटका चाहिँ परिणामहरूलाई चाहिँ बिहोर्नुपर्ने चाहिँ हुन्छ र यो मुद्दा नेतृत्व विकासको निम्ति चाहिँ एउटा अत्यन्त बलियो मुद्दा पनि हो जस्तो मलाई लाग्छ नेपाल जस्तो चाहिँ हिम श्रृङ्खला आच्छादित छ नि मुलुक इकोलोजिकल चाहिँ नि एउटा हिमालयन इकोलोजिकल सिस्टम अत्यन्तै फ्रेजाइल भएको नि मुलुक पर्वतीय चाहिँ नि अर्थतन्त्रमा बाँचेका चाहिँ आधाभन्दा चाहिँ बढी जनसङ्ख्या भएको नि देश र चाहिँ तपाईँले चाहिँ चुरेको श्रृङ्खलामा चाहिँ हरेक वर्ष प्राकृतिक विपदाले चाहिँ नि आधाभन्दा बढी देशको चाहिँ जनसङ्ख्या चाहिँ नि प्रभावित हुने देश बायोडाइभर्सिटीको चाहिँ लसबाट चाहिँ असन्तुलनले चाहिँ हाम्रो खेती प्रणाली र जीवनका चाहिने आधारहरू गुम्ने सम्भावना उभिएको चाहिँ नै देशको चाहिँ युवा पुस्ताको चाहिँ नेताहरूले यो एजेन्डा बोकेर बोल्न थाल्नुभयो बो भनेदेखि त्यसको चाहिँ नै ग्लोबल सुनवाई चाहिँ नै हुन्छ चा। संसारभरिका मान्छेहरूले एक के भन्दैछन् नेपालका युवाहरूले चाहिँ भनेर चाहिँ सुन्नुपर्ने बाध्यता चाहिँ चा। छ किनभनेदेखि चाहिँ यो इन्टरडिपेन्डेन्ट वर्ल्ड भयो जलवायु को सङ्कट क्लाइमेट चेन्जको चाहिँ नै हाम्रो चाहिँ जलवायुमा चाहिँ कार्बन डाइअक्साइड र मिथेन ग्यासको चाहिँ नै उत्सर्जन र यसलाई चाहिँ हामीले चाहिँ आगामी दस पन्ध्र वर्षमा चाहिँ नै नियन्त्रण गर्न सकेन भनेदेखि ग्लोबल वार्मिङले निम्त्याउने चाहिँ जुन चाहिँ एउटा चाहिँ अत्यास लाग्दो चाहिँ परिस्थिति चाहिँ छ भीषण चाहिँ नै डढेलु भीषण चाहिँ तपाईँले चाहिँ जल प्रकोपहरू चाहिँ का चाहिँ सम्भावनाहरू अतिवृष्टि अनावृष्टि चाहिँ हिम श्रृङ्खलाहरू चाहिँ पग्लिने हिम पहिरोका चाहिँ तपाईँलाई चाहिँ हिमताल विस्फोटका चाहिँ घटनाहरू चाहिँ नेपालले बिहोर्नुपर्ने र यसको चाहिँ ग्लोबल रेजोडेन्स हुने चाहिँ अवस्थामा चाहिँ नेपालका चाहिँ युवाहरूले चाहिँ यस्ता एजेन्डामा चाहिँ नि अन्तर्राष्ट्रिय नेतृत्व विकास गर्न सक्ने सम्भावना पनि छैन मध्ये देख्छु त्यसैले चाहिँ मेरो निम्ति चाहिँ जय पराजय ठुलो कुरा होइन म एउटा एजेन्डा पनि चाहिँ स्थापित गर्छु आउने चाहिँ नयाँ पुस्ताका चाहिँ साथीहरूको निम्ति पनि र एउटा चाहिँ ग्लोबल इन्फ्रास्ट्रक्चरमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ पुँजी बजारको अन्तर्राष्ट्रिय चाहिँ श्रम बजारको नयाँ प्रविधि प्रयोगको चाहिँ एउटा ग्लोबल चाहिँ जुन इन्फ्रास्ट्रक्चर चाहिँ बन्दै छैन छ त्यसमा चाहिँ तपाईँलाई चाहिँ नेतृत्व गर्न सक्ने युवा पुस्ता र काङ्ग्रेस पार्टीलाई चाहिँ एउटा माध्यम बनाएर चाहिँ नि यो बहसलाई अगाडि बढाउन सक्ने चाहिँ एउटा ढोका पनि खोलिदिनु पर्दछ नयाँ पुस्ताको निम्ति भन्ने लागेर चाहिँ म यी एजेन्डा स्थापित गर्ने कोसिस गर्छु जय पराजयको चाहिँ चिन्ता मेरो निम्ति चाहिँ गण विषय चाहिँ नै बनेको छ नि समरालजी होइन अब यो क्षयकरणको दोष त कल्पनाशील नेतृत्वको अभाव नै हो अब जानेर होस् नजानेर होस् हामीले चाहिँ हाम्रो नेतृत्व पङ्क्तिमा र हाम्रो प्रणालीमा किन भन्दाखेरि हेर्नुहोस् ने नेतृत्व त पद्धतिले चाहिँ निर्माण गर्ने हो नि नेतृत्व चाहिँ नि अब अघि मैले भनेको जस्तो चाहिँ तपाईँलाई एउटा हेल्दी प्रतिस्पर्धात्मक चाहिँ हामीले निर्वाचन प्रणाली अङ्गीकार गर्न सक्दछ निर्वाचन प्रणालीले चाहिँ नि मतभेदहरूको निरूपण पनि गर्दछ गर डेमोक्रेटिक चाहिँ नै तपाईँहरूबाट निर्वाचन प्रणालीले चाहिँ नि नेतृत्वको विकास पनि चाहिँ गर्छ तर हाम्रो निर्वाचन प्रणालीले चाहिँ नै कस्तो गर्यो भनेदेखि चाहिँ बहसहरूलाई चाहिँ नि निषेध गर्दै चाहिँ लिएर गयो र स्वस्थ र सक्षम नेतृत्व आउने ढोकालाई बन्द गरेर चाहिँ गुटगत आधारमा चाहिँ नि करी गर्ने चाहिँ नेतृत्व चाहिँ पुस्ताको चाहिँ निर्माण गर्ने बाटोतर्फ चाहिँ जुन गयो नि यो दुर्भाग्य चाहिँ नि हो त्यसैले कल्पनाशीलता दूरदृष्टि मुलुकको चाहिँ भविष्यसँग चाहिँ पार्टीको भविष्यलाई चाहिँ जोडेर हेर्ने चाहिँ एउटा कम्प्रिहेन्सिभ चाहिँ आउटलुक चाहिँ साँगुरो बन्दै गएको कारणले चाहिँ यो समस्या चाहिँ आयो अब यसमा चाहिँ हाम्रो पार्टीभन्दा बाहिरका चाहिँ एक्सोजिनियस चाहिँ फ्याक्टर्सहरू पनि होलान् अब एउटा चाहिँ अनुदार कम्युनिस्ट पार्टीको चाहिँ नै संरचनासँग प्रतिस्पर्धा गर्दा चाहिँ नि थुप्रै किसिमका चाहिँ कम्प्रोमाइजहरूमा चाहिँ पार्टी फसेको जस्तो पनि चाहिँ म देख्छु राष्ट्रिय राजनीतिका चाहिँ गम्भीर एजेन्डाहरूलाई चाहिँ पगेर्न चाहिँ नै नसक्दा चाहिँ न हाम्रो पार्टी चाहिँ दिग्भ्रमित भएको पनि छैन देख्छु त्यसैले चाहिँ नै काङ्ग्रेसले चाहिँ अहिले गर्न नसकेको जस्तो देखिए पनि सम्भावना भने फेरि म यही डेमोक्रेटिक चाहिँ पार्टी नेपाली काङ्ग्रेसमा म देख्छु र मलाई नेपाली काङ्ग्रेसको त्यो विशाल युवा पुस्ता को चाहिँ क्षमतामाथि चाहिँ विश्वास छ जो चाहिँ ढोका चाहिँ ढकढकाएर चाहिँ नि अहिले आइराखेको छ नि हामीलाई चाहिँ ठाउँ देऊ हामीलाई चाहिँ नि मौका चाहिँ दिउँ हामीहरू चाहिँ आउँदैछौँ भनेर चाहिँ नि विषयका चाहिँ नि विज्ञका रूपमा विषय चाहिँ नि बुझेको चाहिँ नि पढे लेखेका चाहिँ नि अन्तर्राष्ट्रिय एक्सपोजर भएका चाहिँ नि युवाहरूको विशाल पङ्क्ति भने काङ्ग्रेसको चाहिँ नेतृत्वको चाहिँ नि ढोकामा चाहिँ जसरी चाहिँ ढकढकाइराखेको छ नि छ उनीहरूको निम्ति ढोका खोल्नका निम्ति पनि छैन यो बहस चाहिँ अगाडि बढाउन चाहिँ जरुरी चाहिँ मैले देखेँ म चाहिँ एउटा सङ्क्रमण क्रमणको चाहिँ चरणमा चाहिँ छु बिस्तारै एउटा पुस्ताले चाहिँ ठाउँ छोडिदिनु पर्ने र नयाँ पुस्ताले चाहिँ नि सही एजेन्डा पुरानो पुस्ताले पनि सही चाहिँ नै एजेन्डामा चाहिँ बहसलाई प्रारम्भ गरिदिएर नयाँ पुस्तालाई त्यो सही एजेन्डामा प्रशिक्षित गराएर चाहिँ नि देशको चाहिँ नि तपाईँलाई चाहिँ नि आर्थिक सामाजिक दृष्टिकोण देशको चाहिँ नि लोकतान्त्रिक चाहिँ नि एजेन्डा र चाहिँ लोकतान्त्रिक इन्स्टिच्युसनहरूको क्षयीकरण को, को चाहिँ जुन अघि मैले एउटा डरलाग्दो तस्विर तपाईँलाई भने अहिले कसैलाई पनि तपाईँले चाहिँ नै सोध्नुभयो भनेदेखि कि हाम्रो देशमा सरकार प्रभावकारी ढङ्गले चलेको छ उत्तर हुनेछ चलेको छैन संसदले प्रभावकारी काम गर्न सकेको छ छैन कि हाम्रो न्याय प्रणाली सबैले भरोसा गर्न सक्ने योग्य भएको छैन न्यायाधीश स्वयंको नेतृत्वमा गठित भएको कार्यदलले न्यायाधीशको नियुक्ति प्रक्रियाबाट चाहिँ भ्रष्टाचार प्रारम्भ हुन्छ भनेको प्रतिवेदन सार्वजनिक चाहिँ भइराखेको चाहिँ अवस्था चाहिँ चा। छ बिचौलियाहरूको चाहिँ मध्यस्थता गर्नेहरू मुद्दाको चाहिँ व्यापार गर्ने चाहिँ मानिसहरूको चाहिँ बिगबिगी छ चा भन्ने कुरा चाहिँ चेन, तपाईँलाई चाहिँ न्यायाधीशहरूले चाहिँ भन्दै गरेको चाहिँ अवस्थामा चाहिँ हामी चाहिँ हाम्रो देशलाई चाहिँ नै उभिएको चाहिँ पाउँछौँ त्यसैले चाहिँ लोकतान्त्रिक चाहिँ इन्स्टिट्युसनको यो क्षयीकरणको चाहिँ डरलाग्दो चाहिँ चरणमा मलाई लाग्छ हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ नै यो बहसमा चाहिँ तपाईँलाई हेलिने मौका पनि चाहिँ दिन जरुरी चाहिँ छ र यसबाट पार पाउने चाहिँ डेमोक्रेटिक चाहिँ रिजुभिनेसनको चाहिँ नै पुनर्ताजकीकरण गर्ने चाहिँ पुनर्जाने तपाईँलाई चाहिँ शक्ति सञ्चय गर्ने चाहिँ सम्भावना पनि यो नेपाली काङ्ग्रेस पार्टीभित्र छ र यो निश्चित रूपमा छ भन्ने आत्मविश्वाससहित चाहिँ नै म यी समस्याहरूलाई पनि उद्घाटित गर्न डराउनु हुँदैन भन्ने चाहिँ म मानिराखेको जुनै छु र मलाई त्यो आत्मविश्वास हाम्रो पार्टीभित्र चाहिँ छ र नयाँ पुस्ताभित्र चाहिँ त्यो सामर्थ्य छ भन्ने आत्मविश्वासले म यो कुरालाई चाहिँ उठाइराखेको छु होइन हाम्रो नेतृत्व विकासको चाहिँ प्रक्रिया चाहिँ आ, हेल्दी ढङ्गले चाहिँ नि हुन सकेन त्यो चाहिँ जुन स्वाभाविक चाहिँ प्रोसेस हो त्यो अवरुद्ध भयो गुटगत चाहिँ नै राजनीति बिस्तारै झ्याङ्गिँदै चाहिँ आयो पार्टीभित्रको चाहिँ नै आन्तरिक लोकतन्त्रको अभ्यासमा कहीँ न कहीँ समस्या चाहिँ नै देखियो र पार्टीभित्र चाहिँ नै देखिने मतभेदहरूको चाहिँ नै व्यवस्थापनमा चाहिँ नै हाम्रो नेतृत्व पङ्क्ति चाहिँ नै चुक्दै आएको चाहिँ नै म देख्छु होइन यो यो लामो समयदेखि चाहिँ नै यो प्रक्रिया चाहिँ नै चलिराखेको चाहिँ चा। नै छ र पार्टीको चाहिँ आन्तरिक शक्ति चाहिँ हामीहरूले एकत्रित गर्न सकेनौँ र एकत्रित गर्न मात्र होइन कि उचित मुद्दाहरूमा एकत्रित गर्न सकेनौँ पार्टीभित्रको आन्तरिक शक्ति चाहिँ एकअर्कालाई चाहिँ कमजोर बनाउनका निम्ति चाहिँ हामीहरूले प्रयोग चाहिँ गऱ्यौँ पार्टीभित्र चाहिँ आन्तरिक शक्ति एकत्रित गरेर प्रतिस्पर्धी राजनीतिक चाहिँ दलहरूसँग मुकाबिला गर्नका निम्ति र लोकतान्त्रिक चाहिँ क्षयीकरणको चाहिँ प्रक्रियालाई रोक्नका निम्ति चाहिँ प्रणाली बसाउनका निम्ति पद्धति बसाउ का निम्ति संस्कार बसाउनका निम्ति चाहिँ हामीहरूले चाहिँ काम गर्न चाहिँ सकेनौँ त्यहाँ चाहिँ हामीहरू चाहिँ चुक्यौँ अब जहाँ चाहिँ यो दोषको चाहिँ नै भागी चाहिँ भागीदारी मैले पनि चाहिँ लिनुपर्दछ सबै यो दोष चाहिँ अरूलाई चाहिँ थोपेर म यो दोषबाट चाहिँ मुक्त छु भनेर चाहिँ म म भन्दिनँ कहीँ न कहीँ चाहिँ हामीहरूले हामीहरूले पनि चाहिँ जिम्मा लिनुपर्ने चाहिँ हुन्छ त्यसैले चाहिँ एउटा मिश्रित चाहिँ नै अवधिबाट चाहिँ हामी गुज्रिएका चाहिँ नै छौँ थुप्रो चाहिँ हामीहरूले क्राइसिसबाट देशलाई चाहिँ जोगायौँ ठुलो द्वन्दबाट चाहिँ जोगाउनका निम्ति चाहिँ हाम्रो नेतृत्वले गरेको चाहिँ सकारात्मक चाहिँ कामहरू पनि छैन छन् हामीले चाहिँ माओवादी द्वन्दको जसरी चाहिँ निराकरण चाहिँ गऱ्यौँ काङ्ग्रेसको यो भूमिका चाहिँ नै दशकौँसम्म चाहिँ नै जनताले चाहिँ त्यसलाई चाहिँ एप्रिसिएट गर्छन् संविधान बन्न सकिरहेको चाहिँ थिएन संविधान बन्ने चरणमा चाहिँ जुन ढङ्गको चाहिँ कन्फ्लिक्ट चाहिँ विभिन्न समुदायको चाहिँ सन्दर्भमा जातीय चाहिँ नै तपाईँले चाहिँ सन्दर्भमा धार्मिक चाहिँ मुद्दाहरूमा चाहिँ जसरी प्रकट भएर आएको छ नि थियो त्यसलाई चाहिँ निराकरण गर्नका निम्ति र संविधान बनाउनका निम्ति काङ्ग्रेसले चाहिँ निर्वाह गरेको चाहिँ भूमिका र लोकतान्त्रिक विधि र पद्धतिलाई चाहिँ पटक पटक चाहिँ खलबलिएको चाहिँ राजाले चाहिँ अपहरत गरेको बम र बन्दुक बारुदको चाहिँ धुवाँले चाहिँ निसासिएको चाहिँ लोकतन्त्रलाई फेरि चाहिँ ट्र्याकमा ल्याउनका निम्ति नेपाली काङ्ग्रेसले निर्वाह गरेको भूमिका यसको नेतृत्वले चाहिँ निर्वाह गरेको चाहिँ भूमिका एकातिर प्रशंसनीय छ भनेदेखि अर्कोतर्फ चाहिँ नि तपाईँलाई के छ भनेदेखि अब यी पार्टीभित्रका चाहिँ जुन आन्तरिक चाहिँ शक्तिहरूको चाहिँ सञ्चय चाहिँ एउटा निरन्तर त्यसलाई सुदृढ बनाउँदै लिएर जाने लोकतान्त्रिक चाहिँ प्रक्रिया र पद्धतिलाई चाहिँ नै स्वस्थ ढङ्गले चाहिँ अभ्यास गर्ने लोकतन्त्रको एउटा उदाहरणीय पाठशाला बन्ने कुरामा चाहिँ फेरि हामी कहिले काहीँ चुकेको भन्छौँ जहाँ चाहिँ एउटा कल्पनाशील नेतृत्वको चाहिँ अभाव द्वन्द्व व्यवस्थापनमा चाहिँ हाम्रा असफलताहरू गुटगत राजनीतिलाई चाहिँ प्रश्रय दिने चाहिँ नै प्रवृत्तिहरूले चाहिँ गर्दा यी समस्याहरू चाहिँ नै दोहोरिएका चाहिँ नै छन् त्यसैले चाहिँ नै अतीतका चाहिँ सफलताहरू पनि र असफलताहरूबाट पाठ सिक्दै अहिले हाम्रा आँखा अगाडि चाहिँ तेर्सिएका चाहिँ गम्भीर समस्याहरूलाई चाहिँ छलफल गरेर निराकरण गर्न सक्ने योग्य नेतृत्वको चाहिँ खोजी गर्ने चाहिँ अवसरको रूपमा यो महाधिवेशनलाई लिनुपर्दछ र यो महाधिवेशनमा यो विषय चाहिँ टुङ्गिँदैन यस पछाडि चाहिँ तपाईँलाई महाधिवेशन पछाडि पनि यो बहसले निरन्तरता पाउनुपर्ने हुन्छ अर्को महाधिवेशनमा आउने नयाँ मुद्दासहित यी लोकतन्त्रका यी आधारभूत चाहिँ जुन डिबेटहरू चाहिँ छन् र संस्थागत संरचनाहरूलाई बलियो बनाउने कुराहरू चाहिँ छन् यसलाई चाहिँ क्यारी फरवर्ड गर्नुपर्छ जस्तो चाहिँ मलाई त्यसले लाग्छ त्यो त निश्चित रूपमा हरेक महाधिवेशनको चाहिँ एउटा प्रमुख मुद्दा नै चाहिँ एउटा सक्षम नेतृत्वको चाहिँ चयन हो होइन त्यसैले महाधिवेशनको यो कोर एजेन्डा को हो तर के आधारमा नेतृत्व चयन गर्ने भनेको कुरामा मैले थप्न खोजेको के हो भनेदेखि विचार र चाहिँ नीति शून्य चाहिँ नेतृत्वको चयन हुन सक्दैन नेतृत्व चुन्दा चाहिँ तपाईँहरूले त्यसको आधार चाहिँ उसको वैचारिक पक्ष उसको नीतिगत चाहिँ अडान राष्ट्रका चाहिँ गम्भीर मुद्दाहरूमा उसको चाहिँ दृष्टि आ, उसको चाहिँ कल्पनाशीलता द्वन्द्वलाई समाधान गर्न सक्ने उसको चाहिँ शैली र क्षमता चाहिँ नै नेतृत्व चयनको चाहिँ आधार बन्नुपर्दछ भन्ने मलाई लाग्छ र चाहिँ तपाईँलाई राष्ट्रिय चाहिँ नै एजेन्डाहरूको चाहिँ एउटा रिकभरीको चाहिँ नै र चाहिँ निराकरणको एउटा कम्प्रिहेन्सिभ चाहिँ नेसनल स्ट्राटेजीमा चाहिँ डिबेट गर्न सक्ने र त्यसलाई चाहिँ नेतृत्व गर्न सक्ने साथीको चाहिँ खोजी पनि महाधिवेशनले चाहिँ गर्नुपर्ने हुन्छ चा। हामीसँग आधारभूमि चाहिँ नै छ काङ्ग्रेसको चाहिँ एउटा गौरवशाली चाहिँ इतिहासको चाहिँ हामीसँग परम्परा चाहिँ चा। नै छ तिस पैँतिस वर्षको चाहिँ उमेरमा चाहिँ यो पार्टी निर्माण गर्ने चाहिँ अब बिपी र गणेशमानजीको चाहिँ नै लिगासी चाहिँ नै छ अब तिस वर्षको चाहिँ उमेरमा चाहिँ होमिएको चाहिँ अब किसुनजीहरूको चाहिँ पुस्ताको चाहिँ अथवा गिरिजाबाबुको चाहिँ पुस्ताको चाहिँ एउटा चाहिँ ठुलो कल्पनाशीलताले चाहिँ सारा देशलाई चाहिँ जोडेर राख्ने समतामूलक चाहिँ सोच भएको चाहिँ नेताको चाहिँ जस्तो चाहिँ सुवर्णजीको चाहिँ व्यक्तित्व चाहिँ थियो त्यो लिगासीहरू पनि छ नि छ थुप्रै चाहिँ तपाईँलाई चाहिँ त्यस पछाडिका चरणहरूमा चाहिँ देशको देशको चाहिँ तारुण्यको चाहिँ ऊर्जाले ओतप्रोत भएका छैन साथीहरूको चाहिँ प्रतिभावान साथीहरूको चाहिँ उदय पनि छैन भएको चाहिँ छ यो बेसलाई चाहिँ तपाईँले चाहिँ प्रयोग गरेर यो पद पैसा र प्रतिष्ठाको चाहिँ निम्ति मसल्स पावरले चाहिँ राष्ट्रिय राजनीतिलाई र पार्टी राजनीतिलाई चाहिँ नै तुहालो चाहिँ नलगाओस् भन्ने चिन्ता बोकेका चाहिँ साथीहरूको चाहिँ भूमिकालाई चाहिँ अलिकति बल प्रदान गर्ने गरी चाहिँ सोच्नुपर्ने चाहिँ बेला चाहिँ आएको छैन म देख्छु त्यसैले चाहिँ नि धेरै निराश भएर पनि म यो कुरा भनिराखेको छैन छैन काङ्ग्रेसको गर्वमा त्यो शक्ति चाहिँ नै छ देशव्यापी रूपमा साथीहरूको जुन एउटा विशाल पङ्क्ति चाहिँ नै छ र अघि मैले भने म लगातार यो कुरा चाहिँ म भन्छु ठुलो एउटा चाहिँ युवा पुस्ताको चाहिँ सङ्ख्याले चाहिँ पार्टीभित्र चाहिँ नि प्रवेश गरेर चाहिँ नि नेतृत्वको निम्ति चाहिँ नै घचघच्याइराखेको चाहिँ चा, नि छ पुरानो पुस्तालाई त्यसैले यो चाहिँ नि तपाईँलाई हस्तान्तरणको नेतृत्व हस्तान्तरणको पनि चाहिँ बेला हो एउटा गम्भीर प्रशिक्षणको चाहिँ नि बेला पनि हो यो पुस्तान्तरणको चाहिँ पनि बेला हो र एउटा चाहिँ नै सचेत र सक्षम नेतृत्वको चाहिँ अन्वेषण गर्ने खोजी गर्ने चाहिँ बेला पनि हो र उसलाई जिम्मा लगाउने चाहिँ बेला पनि चाहिँ हो र यो चाहिँ एउटा प्रोसेस हो यसलाई कुनै पनि चरणमा अवरुद्ध हुन दिनु हुँदैन यो महाधिवेशनको मुखमा यो कुरा गरेर वा बहस गरेर चाहिँ यो विषय चाहिँ टुङ्गिँदैन त्यस पछाडिका वर्षहरूमा आगामी वर्षहरूमा हामीले अहिले मैले भनेका चाहिँ मुद्दाहरू आगामी वर्षमा पनि निरन्तर हामीहरूले बिहोर्नुपर्ने चाहिँ हुन्छ अढाई सय वर्षको इतिहास भएको चाहिँ तपाईँलाई लोकतन्त्रको अमेरिकामा अढाई सय वर्ष पछाडि एउटा गम्भीर सङ्कट क्षयकरणको चाहिँ अब बाइडेनले चाहिँ नै डेमोक्रेसी समिटको चाहिँ आयोजना आफ्नै अमेरिकाको अनुभवको र चाहिँ वैश्विक अनुभवको आधारमा चाहिँ गर्दै गरेको चाहिँ हामी यसरी देख्छौँ हाम्रो आफ्नो कन्टेस्टमा मैले भने सरकार संविधान तपाईँलाई संसद र चाहिँ तपाईँलाई न्याय क्षेत्रमा आएको चाहिँ सङ्कट हामी चाहिँ देखिराखेको चाहिँ छौँ त्यसैले यहाँ चाहिँ नि क्षमता चाहिँ चा, छ यी मुद्दाहरूमा चाहिँ बहस गर्न सक्ने क्षमता चाहिँ चा, छ भन्ने हिसाबले चाहिँ नै हामीहरूले यो महाधिवेशनलाई हेर्नुपर्ने हुन्छ र नेतृत्व विकासको चाहिँ एजेन्डालाई पनि यही ढङ्गले बुझ्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्छ उमेरको हिसाबले हेर्नुभयो यसले प्रतिस्पर्धा गर्नका निम्ति तम तयार भएका साथीहरूमा पनि उमेरको एउटा सोपानमा चाहिँ हुनुहुन्छ चा। जसँग चाहिँ धेरै लामो समय चाहिँ अब नहुन चाहिँ सक्छ छोटो अवधिमा चाहिँ केही कन्ट्रिब्युट गर्नुपर्ने चाहिँ छ र मैले भने नयाँ पुस्ताका साथीहरूले घचघच्याइराखेको गच चाहिँ अवस्था पनि छ ढकढकाइराखेको अवस्था पनि चाहिँ छ त्यसैले एजेन्डा बेस्ड एउटा कल्पनाशील नेतृत्वको खोजी गर्ने चाहिँ अभ्यास डेमोक्रेटिक इन्स्टिट्युसनको चाहिँ इरोजन हुन नदिने गरी हामीले चाहिँ नयाँ पुस्तालाई यो पार्टी हस्तान्तरण गर्नुपर्ने चाहिँ नै एउटा सोपानमा चाहिँ उभिएको जस्तो चाहिँ म देख्छु होइन अब तपाईँले भन्नुभएको जस्तो म मात्रै होइन म जस्तो चाहिँ नि जसमा मेरो पार्टीले चाहिँ नि धेरै ठुलो लगानी गरेको चाहिँ चा। छ ठुलो अवसरहरू मलाई दिएर एउटा अनुभव आर्जन गर्ने जनताको मिजमा माझमा चाहिँ जाने र आफ्नो धारणा भन्न सक्ने बनाउन सक्ने प्रभाव सृजना गर्न सक्ने क्षमतामा चाहिँ मलाई पुर्याएको छ मेरो पार्टीले त्यसैले चाहिँ नै मेरो अप्टिमम चाहिँ युज गर्ने म जस्ता चाहिँ अवस्थामा भएका थुप्रै साथीहरूको चाहिँ अधिकतम चाहिँ प्रयोग गर्ने विधि चाहिँ अवलम्बन गर्न चाहिँ अलिकति चुकेको जस्तो चाहिँ नै अवस्था चाहिँ नै निश्चित रूपमा चाहिँ हो र त्यो चाहिँ केवल मैले मेरो सन्दर्भमा मात्रै भन्नु चाहिँ उचित चाहिँ नै हुँदैन थुप्रै म जस्ता थुप्रै साथीहरू सम्भावना र चाहिँ पार्टीले लगानी गरेर चाहिँ जन्माएको चाहिँ नै साथीहरूको चाहिँ पुस्ताले चाहिँ नै गर्न चाहेको जस्तो काम गर्न नपाएको चाहिँ अवस्था चाहिँ नै हो र त्यो चाहिँ नै हाम्रो पार्टीको चाहिँ नै कार्यप्रणालीको अन्तर्निहित चाहिँ नि दोष हो भन्ने चाहिँ नि मलाई लाग्छ व्यक्तिगत रूपमा चाहिँ नि मेरो भूमिकामा चाहिँ नि आएको सङ्कुचन चाहिँ नि अब रिलेटिभ चाहिँ नि हिसाबले हेर्दा चाहिँ नि त्यो सङ्कुचन चाहिँ नि देखिने हो बरहालजी जुन बेला म संसदमा चाहिँ नि थिएँ जुन बेला म सत्तामा पनि चाहिँ नि थिएँ आ, मेरो चाहिँ भूमिका अलिकति चाहिँ विस्तारित जस्तो चाहिँ देखिन्थ्यो पार्टीको चाहिँ केन्द्रीय नेतृत्वमा चाहिँ रहँदाको चाहिँ अवस्थामा अब म संसदमा नभएको चाहिँ अवस्थामा सत्ता र संसदबाट चाहिँ टाढा भएको बेलामा र पार्टीभित्र चाहिँ तपाईँलाई के छ भनेदेखि चाहिँ हेल्दी डेमोक्रेटिक चाहिँ एक्सर्साइजहरू अलिकति साँगुरो चाहिँ बन्दै गएको छ नि बेलामा र रा गुटगत राजनीतिले चाहिँ नै झ्याप्पै गाँझेको चाहिँ बेलामा अब मेरो भूमिकामा चाहिँ सङ्कुचन चाहिँ आ, अलिकति चाहिँ देखिनु चाहिँ स्वाभाविक हो भन्ने मलाई लाग्छ म निर्वाचनमा पराजित भइसके पछाडि सत्ता र संसदको राजनीति मेरो निम्ति चाहिँ टाढाको चाहिँ कुरा भयो र पार्टीको राजनीतिको माध्यमले चाहिँ त्यसलाई क्षतिपूर्ति गर्न चाहिँ सकिन्थ्यो होला तर चाहिँ हाम्रो चाहिँ पार्टी चाहिँ यो अवधिमा चाहिँ आफ्नै आन्तरिक चाहिँ द्वन्द्वमा चाहिँ धेरै अलमलमा चाहिँ नि पऱ्यो धेरै चाहिँ तपाईँलाई कठिन परिस्थितिबाट चाहिँ गुज्रियो हामीले हाम्रो पार्टीको महाधिवेशन गर्नकै निम्ति पनि चाहिँ धेरै आन्तरिक चाहिँ कल चरम चुलीमा पुर्याएर चाहिँ झन्डै छ वर्ष पुग्दा पनि गर्न सक्ने नसक्ने चाहिँ ठाउँमा बल्ल तल्ल आइपुगेका चाहिँ छौँ यो पृष्ठभूमिमा मेरो चाहिँ भूमिकाको सङ्कुचन भएको हो भन्ने मलाई लाग्छ वैचारिक रूपलाई बहसको चाहिँ सन्दर्भमा म पार्टीको चाहिँ निकायमा जहाँ मेरा निम्ति अवसर चाहिँ थियो त्यहाँ म सक्रिय नै चाहिँ थिएँ साथीहरूको माझमा म गइ नै राखेको चाहिँ थिएँ तर तुलनात्मक रूपलाई तपाईँले भनेको जस्तो पहिलेको जस्तो चाहिँ मेरो सक्रियता चाहिँ नै हुन नसकेको चाहिँ निश्चित रूपमा सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ थाहा छ त्यसैले त यही लिन गुणस्तरीय भरपर्दो नाम त्यसलाई त्यसरी पनि नहेरौँ मैले अब पार्टीको नेतृत्व पङ्क्तिमा बसेका सबै नेताहरूको अब गिरिजा बाबुको चाहिँ क्याबिनेटमा पनि बसेर काम गरेँ किसोनजीको चाहिँ क्याबिनेटमा बसेर पनि उहाँले खोजेर बोलाएर मलाई चाहिँ जिम्मेवारी किसोनजीले पनि दिनुभयो शेरबहादुरजीले पनि मलाई उहाँको क्याबिनेटमा चाहिँ जिम्मेवारी दिनुभएको हो सुशीलले पनि चाहिँ बोलाएर चाहिँ मलाई जिम्मेवारी दिनुभएको थियो र जुन जुन बेलामा म सरकारमा चाहिँ अब यी भूमिकाहरूमा चाहिँ बसेँ संविधान निर्माण गर्ने चाहिँ एउटा जटिल चाहिँ अवसरमा म संविधान सभामा चाहिँ थिएँ र चाहिँ संविधान निर्माण गर्नका निम्ति पार्टीको तर्फबाट चाहिँ मैले एउटा सकारात्मक योगदान गर्न सकेँ भन्ने सन्तोष चाहिँ मलाई चाहिँ छ किनभने त्यो बेला निकै जटिलता पूर्ण चाहिँ अवस्था चाहिँ थियो धेरै किसिमका चाहिँ द्वन्द्व चाहिँ थिए धेरै किसिमका आन्दोलनहरू चाहिँ थिए ती आन्दोलन र ବିଗ୍ରହ ମି ସଂିଧାନ ଜାରିକା ନି जुन हाम्रो पार्टीले भूमिका निर्वाह गर्नु पर्थ्यो र पार्टीको चाहिँ एउटा नेताको नाताले कार्यकर्ताको नाताले मैले जे भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गर्न सकेँ भन्ने मलाई चाहिँ लाग्छ र त्यस्ता बेलामा चाहिँ मेरा भूमिका अलिकति चाहिँ फराकिलो विस्तारित चाहिँ भए मलाई चाहिँ अब अहिले मेरो भूमिका कमजोर हुनुलाई चाहिँ म अन्यथा चाहिँ म मान्दिनँ म मा प्रतिको कुनै पूर्वाग्रह कुनै साथीहरूको भन्ने अर्थमा चाहिँ म त्यसलाई बुझ्दिनँ म संसदमा नहुँदा संसद र सत्ताको राजनीतिबाट चाहिँ नै स्वाभाविक रूपमा म चाहिँ टाढा भएकै हो र मैले जनताको त्यो भडिटलाई स्वीकार गरेरै चाहिँ म बसेको पनि चाहिँ छु र रा पार्टी राजनीतिमा चाहिँ नि म केन्द्रीय कार्य समितिमा मलाई जे भूमिका प्राप्त चाहिँ थियो त्यहाँ मैले चाहिँ काम गर्ने कोसिस गरेँ अब म अलिकति चाहिँ आफैले पनि अग्रसरता लिएर मेरो भूमिकालाई विस्तारित गर्ने चाहिँ चरणमा चाहिँ आइपुगेको चाहिँ छु र मेरो अहिलेको उम्मेदवारी चाहिँ त्यही सन्दर्भमा चाहिँ हो भन्ने अर्थमा चाहिँ साथीहरूले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज युट्युब च्यानल ट्विटर र नेपाल लाइभ डट कममा पढ्न र हेर्न सक्नुहुनेछ नमस्कार